यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. जीवराम भण्डारी. आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तारानाथ राणाबाट. उहाँ पूर्व सभामुख हुनुहुन्छ, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, निरन्तर प्रजातान्त्रिक आन्दोलनमा नेतृत्वदायी कार्यकर्ता हुँदै पारिवारिक पृष्ठभूमि निरन्तर काङ्ग्रेस. उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु. यो संसदीय व्यवस्था, संसद निरीह, भूमिका शून्य र अनिर्णयको बन्दी, व्यापारविहीन त्यस्तो अवस्थामा संसद छ. राजनीतिक दलहरू अन्यल र यी राजनीतिक दलहरूका कारण नेपालको प्रजातन्त्रले कुन मार्ग तय गर्ला, यथास्थितिमा रहला कि नरहला, रहेन भने के आउला, विकल्पका पनि मानिस कुरा गर्न थालेका छन्. अर्थात् मुलुक अप्ठ्यारो राजनीतिक अवस्थाबाट गुज्रेको छ. नेपाली जन र पार्टीका हजारौं कार्यकर्ताहरूमा पनि निराशा उत्पन्न भएको छ. यस्तो स्थितिमा अनुभवले पनि खारिएको र विभिन्न जिम्मेवारी पनि वहन गरिसकेको व्यक्ति भएको नाताले तारानाथ राणाबाट कसरी सोच्नुहुन्छ? यो हो के, किन भइरहेको छ? यदि त्यस्तो केही कारण छ भने त्यसको निकास अब कता प्रवेश गर्ला? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु. सर्वप्रथम म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद छ यहाँलाई. अब म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने यहाँ पूर्व सभामुख अघि पार्टीको महामन्त्रीसम्मको जिम्मेवारी पनि यहाँले सम्हाल्नु भएको अनुभव छ. काङ्ग्रेसमा पुस्त्याउने लगानी छ, अघि निरन्तरता छ. तर जुन स्थितिमा यो नेपालको संसदीय व्यवस्था प्रवेश गरेको छ, संसद के काम गरिरहेछ, सांसदहरू कुन भूमिका निर्वाह गरिरहेछन्, एउटा जिज्ञासाको रूपमा मानिसको छ. र संसदले निर्वाह गर्नुपर्ने भूमिका, सरकार सत्तारूढ दलभित्रको अप्ठ्यारो स्थिति, त्यसका लागि ठ्याक्कै यो ढङ्गले अब जाने भन्ने बारेमा स्पष्ट रेखा कोर्नुपर्ने, चित्र कोरिनुपर्ने, यो अन्यलको जुन स्थिति देखिन्छ नि, सत्तारूढ दलभित्रै कुन पक्ष कुन प्रतिपक्ष, फेरि अर्को नेकपा माओवादी केन्द्रको अर्को खालको दृश्य देखिएको छ. सरकार बहुमतको हो कि अल्पमतको, जुन अन्यलको स्थिति छ. यहाँको अनुभवले के भन्छ? यो स्थिति, यो राजनीतिक जो दृश्य देखिएको छ, संसदको निरीहपन देखिएको छ, यसलाई कसरी हेर्ने? कृपया मैले यहीँबाट सुरु गरेँ. हजुर, धन्यवाद यहाँलाई. प्रश्नको उठान नै पार्लियामेन्ट्री सिस्टम र पार्लियामेन्टलाई फोकस गरेर यहाँले गर्नुभयो. यो पार्लियामेन्ट्री सिस्टमको एउटा ब्युटी के हो भने यो डेमोक्रेसीको जनता सबभन्दा ठुलो पावर हो. जनता नै सोभरेन पावर हो. जनताका चाहना, जनताको चाहिने मत, जनताको स्वीकृतिले उनका प्रतिनिधिहरू रहेको संस्था पार्लियामेन्ट र पार्लियामेन्टप्रति उत्तरदायी सरकार हुन्छ. अर्थात् सरकार पार्लियामेन्टप्रति उत्तरदायी हुन्छ. पार्लियामेन्ट भनेको जनताका वारिसहरू, प्रतिनिधिहरू रहने संस्था हो र त्यो संस्था सोझै जनताप्रति उत्तरदायी हुन्छ. तर आधा ग्राउन्ड जसको नाउँमा यो सिस्टम चल्छ, जसको निर्णयले यो सिस्टम चलाउने मेकानिजमहरू बन्छन्, पार्लियामेन्ट बन्छ, सरकार बन्छ, त्यही जनता अहिले उसको सोच छ, चिन्ता छ, गहिरो ढङ्गले उसले वाच गरिराखेका छ, मूल्याङ्कन गरिराखेका छ. तर त्यो भेन्टिलेट हुन पाएको छैन. किन पाएको छैन भने उनका आफ्ना चाहिने प्रतिनिधि वारिस अझ अर्का छन् नि, यिनीहरू संवैधानिक भए. अर्को संवैधानिक पाटो जनतासँग प्रत्यक्ष रिलेसन भएको त पार्टीहरू हो. विभिन्न विचारका, विभिन्न कार्यक्रमका, विभिन्न उद्देश्यका पार्टीहरू भएर जनता कहाँ पुग्छन् र जनता आफ्नो सोच, आफ्नो विश्वास अनुसार पार्टीमा इन्भल्भ हुन्छ नि.
ती पार्टीहरू यो पार्लियामेन्टलाई डिफङ्क्ट भन्नुभयो नि, बिजनेस नभएको भन्नुभयो नि, ती पार्टीहरू नै डिफङ्क्ट छन्। पार्टीहरूमा विभिन्न इन्ट्रेस्टले काम गर्छ। त्यो के राजनीति गरिरहेका छैन, अरू नै काम? म एकैछिन निवेदन गरौँला। विभिन्न इन्ट्रेस्ट भएपछि विभिन्न समूह हुन्छ, त्यो समूहको सञ्चालक हुन्छ। अर्थात् कुनै पनि पार्टीहरूमा म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले मैले बडो स्पष्ट ढङ्गले तर लज्जानुभूति गरेर, तपाईँले गरेपछि मैले लुकाउनु हुँदैन। म लुकाएँ भने म गैर इमान्दार हुन्छु। मेरा प्रति पार्टीका प्रतिको मेरो रेस्पोन्सिबिलिटी, त्यसका प्रतिको मेरो कर्तव्य र जनताको सोचलाई मैले चाहिने तपाईँ र मेरो यो डायलगमा प्रतिनिधित्व गर्न सकिनँ भने म एउटा निष्ठावान कार्यकर्ता हुन सक्दिनँ पार्टीको। पार्टी अहिले मेरो पार्टीको जे स्वरूप छ नि, म जे बताउँछु, गुट उपगुट र उनीहरूको आफआफ्नो स्वार्थको खेल, आफआफ्नो चाहिँ वर्चस्वका लागि, आफआफ्नो इन्ट्रेस्टलाई चाहिँ बचाइराख्नका लागि पार्टी जेसुकै होस्, 7 सालको क्रान्ति पूर्व 3 सालदेखि सङ्गठित यो पार्टी र कस्ता कस्ता नेताहरू नाम लिइरहनु पर्छ र विश्व प्रसिद्ध नेताहरूले नेतृत्व गरेर प्रशिक्षित गरेका कार्यकर्ताहरू रहेको र विभिन्न सङ्घर्ष, आन्दोलन, क्रान्ति, निर्वाचनहरू पार गर्दै नेपाली काङ्ग्रेसलाई सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा भूमिका बढी भएको र सबैभन्दा लोकप्रिय देशभित्र, सबैभन्दा ख्याति प्राप्त विदेशहरूमा पनि नेपाली काङ्ग्रेस एउटा हो है भन्ने त्यो पार्टी अहिले किम कर्तव्य विमूढ भए जस्तो क्या। सातो गएको बच्चा भन्छन् नि, फुफा गर्नुपर्ने स्थिति, ढ्याङ्ग्रो ठोक्नुपर्ने स्थिति आयो कि, सातो बोलाउनु पर्ने हो, बोलाउनु पर्ने स्थिति आयो कि, त्यो ढ्याङ्ग्रे त्यसलाई के भन्छन्, ढ्याङ्ग्रो ठोक सातो बोलाउने के वैद्य, त्यो वैद्य त जनता हो। धामी खोज्नु पर्ने हो। धामी, हजुर। अब धामी चाहिएको छ। त्यो धामी भएर यसको सातो के भएर गयो काङ्ग्रेसको? होइन, त्यो हेर्नु न, हामीले सिक्दै सिकेनौँ। बिपी कोइराला कहिले विचलित हुनुभयो? 7 सालको तत्काल प्रधानमन्त्री पाइन भनेर विचलित हुनुभयो। शक्ति केन्द्रका खेल थिए, उहाँ स्वाभाविक हकदार हो नि त्यति बेलाको कोलिसनको। श्रीतिन महाराजलाई नै दोहोऱ्याइयो। त्यसपछि खोज्दै जाँदा त्यहाँ विश्वेश्वर मन परेन, फेरि मातृका प्रसादजीलाई खोजियो। त्यसपछि हेर्दै हेर्दै जानुहोस् त जनताको निर्णयले 15 सालमा एकपटक नेपाली काङ्ग्रेसले द्वितीय बहुमत लिएर आयो र बिपी कोइराला प्रधानमन्त्री बन्नुभएको थियो। उहाँ कहाँ आँखाको कसिङ्गर बन्नुभयो। यसको अर्थ के त नेपालको आन्तरिक राजनीतिमा अरू पक्ष नै प्रिभेल गर्छ भन्ने अर्थ लाग्छ। गर्दैछु त्यसपछिका प्रधानमन्त्रीहरूलाई हेर्दै जानुहोस्। बीचमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भन्नुभयो, त्यही खेल। उहाँले त रोएर छोड्नु परेन। माने स्वरूप जस्तो सुकै, कपडा जस्तो सुकै लगाएको होस्, तर यो र दिमाग, ती षड्यन्त्र र ती स्ट्राटेजीहरू नेपाललाई हेर्ने, नेपाललाई सञ्चालन गर्ने, नेपाललाई प्रभावित पार्ने एउटै छन्। मैले नेपाली काङ्ग्रेसको मात्रै कुरा गरेँ, किनभने अरू पार्टीको स्वरूप पनि यही हो भने पुग्छ क्या। मैले यो फलानु पार्टी यस्तो, ढिस्कानु पार्टी यस्तो भन्न सक्दिनँ। तर समग्रमा म एउटा कुरा निवेदन गर्छु, कृपया नेपालले र नेपाली जनताले जस्ता जस्ता नेताहरू बिहोरेको थियो नि, अब त नाम लिनै पर्छ। कम्युनिस्ट पार्टीमा पुष्पलालजी जस्तो, मनमोहनजी जस्तो नेता बिहोरेको हो नि यो देशले। नेपाली काङ्ग्रेसमा त झन् सुनामधन्य बिपी कोइराला जस्तो बहुआयामी सिस्टमैनसिप भएको मान्छे, राजनेता, उहाँ नै मात्रै हो नेपालको अहिलेसम्म। त्यहाँदेखि लिएर सुवर्ण शमशेर, गणेश मान्जी, किशुनजीलाई हेर्दै आउनुहोस् त, नेताहरू थिए। जस्तो सुकै अहिलेको परिस्थिति हो कि 17 सालमा राजा महेन्द्रले टेक ओभर गर्दाखेरि जनताले मुख ताकेर बसेका नेताहरू थिए क्या। यिनीहरूले परिवर्तन ल्याउँछन्। आयो पनि।
अहिले परिस्थिति बिग्रदै गयो भने तपाईँले त्यो कोटिको त नेतै पाइँदैन, तर नेतृत्व क्षमता योसित छ। मुलुकको परिस्थितिको समग्र विश्लेषण र त्यो परिस्थिति चाहिने अहिलेको विश्व समुदाय त साँग्रिएको छ नि। इमिडिएट छिमेकीहरूलाई त्यसको के प्रभाव पर्ने हो, डोनर एजेन्सीहरूलाई त्यसको के प्रभाव पर्ने हो, मित्र संसारका सम्पूर्ण मित्र राष्ट्रहरूलाई के प्रभाव पर्ने हो, डेमोक्रेटिक जगतमा त्यसको के प्रभाव पर्छ। अरू व्यवस्था छन् नि, तानाशाही व्यवस्था भएका मुलुकहरू पनि छन्, राजतन्त्र भएका मुलुकहरू पनि छन्, एकदलीय कम्युनिस्ट शासन भएका मुलुकहरू पनि। तिनमा नेपालको के गहिरो अध्ययन त उनीहरूले गरेका नि। खेल त उनीहरू पनि खेल्छन् नि यहाँ, आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो खाँचो अनुसार। यहाँबाट प्रति यो खेतबाट कुन चाहिँ धान रोप्ने भन्ने कुरा त हुन्छ नि। त्यसैले हामी सजिलो मात्रै छैनौँ, हामीले विभिन्न चरणबाट आफूलाई साँचो अर्थमा नेपालको माटोमा उभिएर नेपाली जनताको समग्र हित र नेपालको सोभरेन्टी, नेपालको स्वतन्त्रता र नेपालको चाहिने अहिलेसम्मको जो इज्जत छ नि, सारा संसारका मुलुकहरू कुनै न कुनै साम्राज्यवादी शक्तिको छायामा शासित हुँदा हामी जहिले पनि इन्डिपेन्डेन्ट, जहिले पनि सोभरेन। बरु आफ्नै दाजुभाइहरूलाई दास र चाहिने खेताला सराह गराएर कजाए केही वर्ष होइन, 104 वर्ष हामीहरू लडाइँ गर्नु पर्यो, आफ्नै भाइहरूलाई तह लाउनु पर्यो, डेमोक्रेसी आयो। तर त्यो डेमोक्रेसी यहाँ चाहिँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले सभामुखको जिम्मेवारी पनि सम्हाल्नुभयो। स्वदेश तथा विदेशको त्यो अनुभव पनि छ, विश्व समुदायलाई नजिकबाट बुझ्ने क्षमता पनि राख्नुहुन्छ। निरन्तरको नेपालको राजनीतिक परिवर्तन, राजनीतिक अस्थिरता र जनता नै निर्णायक हुने स्थिति एकदम कमजोर स्थितिमा निरन्तर रहेको र विदेशीहरूको खेलो देखिने वा नदेखिने। तर यहाँले एउटा लवज प्रयोग गर्नुभयो, यो निरन्तर स्वतन्त्र देशको रूपमा रह्यो भन्नुभयो। त्यो विदेशीहरू निर्णायक हैसियत राख्दछन्, निर्णय अधिकारी देखिने यहाँका जस्ता बुख्याचा जस्ता देखिन्छन्, तर उसले निर्णय गर्दछ। त्यो कसरी स्वतन्त्र रह्यो देश? कसरी स्वतन्त्र मान्ने त्यस्तो देशलाई? त्यो हाम्रो दुर्भाग्य नै त्यही हो। हामी तपाईँले कोट्याइहाल्नुभयो, उनीहरू प्रत्यक्ष आएर यहाँ डिक्टेट गरे त होइन। यो पार्टीमा 5-7 जना, यो पार्टीमा 5-7 जना, अर्कोमा 5-7 जना, अर्कोमा 5-7 जना, देशभरि हरेक गाउँ, हरेक सहर, हरेक पार्टीमा त्यस किसिमको चाहिने मेकानिजम अनुरूप त्यसको महत्त्व हेरेर, त्यसको प्रभाव हेरेर, क्षेत्रको प्रभाव हेरेर चाहिँ विदेशीहरूले, शक्ति केन्द्रहरूले यो सूचना सङ्कलन गर्छन्। त्यो हाम्रो अनुभवले सिद्ध भएको कुरा गर्दैछु है मैले। र रोल त इमिडिएट छिमेकीहरूको बढी हुन्छ। छिमेकी नै, किनभनेदेखि सारा कुराहरू त थाहा पाउँछ नि। हामी पनि अरूको यहाँ बिग्रेको भत्केकोमा उनीहरूलाई पनि समस्या पनि हुन्छ, त्यसकारण बढी जागरुक पनि हुन्छन्, त्यो अर्को पक्ष पनि छ। हजुर हो, दुइटै। त्यसै कारण जागरुक भएर यहाँ बिग्रँदा, यहाँ आगो लाग्दा त्यहाँ त सल्कन्छ नि, त्यस कारणले पनि सजग हुन्छन्। यो दुईटा चाहिने चरम विकासको स्थितिमा पुगे, जुनसुकै विकास पनि, आर्थिक मात्रै होइन, आर्थिक, राजनीतिक, अहिलेको स्थितिमा शान्ति, स्थायित्व होइन, राष्ट्रिय एकता छ नि। यो सम्पूर्ण परिस्थितिमा हाम्रा छिमेकीहरू चाहिने अत्यन्त प्रभावशाली रहने, अभ्यासमा पनि र ख्यातिमा पनि। तर छिमेकी अर्को निरीह रहने कुरामा त उनीहरूको पनि इज्जत हुन्न नि। त्यसैले त चीनले पनि इन्ट्रेस्ट लिन्छ यसको विकास होस्, यहाँ शान्ति होस्, यहाँ चाहिने नेपालीहरूका बिचको एकता भङ्ग नहोस्। यद्यपि स्वस्थ प्रतिस्पर्धा पार्टीहरूको बिचमा हुन्छ, को चुनिने र को नचुनिने भन्ने कुरामा, जनताको मत कहिले बढी लिने र कहिले नलिने भन्नेमा स्वस्थ, शान्तिपूर्ण र सभ्य ढङ्गले जनताका प्रस्तुत भएर मत लिने कुरामा आशा राख्छन् उनीहरू। त्यस्तै भारतको पनि त्यही हो। तर एउटा चाहिने के छ भने यसको भू बनोट र यसको चाहिने स्ट्रेटेजिक महत्त्व जुन छ नि, भारतसित सौभाग्य पनि हो हाम्रो कि संसारमा खुला
सीमा भारतसित हामी छौँ। विशेष खालको सम्बन्धको अर्थमा पनि लिन सकिन्छ। हजुर, विशेष भन्नाले यसको राजनीतिक र चाहिने स्ट्राटेजीको अर्थ अर्को लाग्छ। हामी विशेष नभनौँ, एउटा मैत्रीपूर्ण दाजुभाइको सम्बन्धका हिसाबले हामीलाई छेकबार चाहिएको छैन, होइन? हामी निर्बाध आवत जावत गर्न सक्छौँ, बन्द व्यापार गर्न सक्छौँ। कतिपय मानिस भन्छन् अब यो खालेबाट हामी अलि फड्को मार्नुपर्छ, अब यो खुल्ला सीमा राखिनु हुँदैन भन्ने काँडे तारको पनि कुरा गर्छन्। अनि त्यसको त बहस धेरै भयो चलिसकेको। जस्तो अमेरिका, युनाइटेड स्टेट र मेक्सिकोको स्थिति छ नि, त्यसको चाहिने अनुभवले पनि र अन्य युरोपियन अफ्रिकन देशहरूको अनुभवले पनि त्यो नेपाललाई देखाएको छ। त्यसको आवाजहरू बिस्तारै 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 बढ्दै पनि छ। तपाईँ चाहिँ स्वयं के ठान्नुहुन्छ एउटा अनुभव प्राप्त नेताको रूपमा? म के ठान्छु भने 4-5वटा कुरा यस्ता महत्त्वपूर्ण विषय छन्। हाम्रो समाजको बनोट हेर्नुहोस् त, जात जाति धर्म संस्कृति रहन सहन बोली भाषा विवाह छोरी लेनदेन ऋण मामलो पनि, अनि यतापट्टिका नागरिकको उतापट्टि खेतबारी छ, उतापट्टिकाको यतातिर, माने यस्तो अनेक व्यवहारिक यस्ता कुराहरू छन् जसले हजारौँ वर्षदेखि त्यो सम्बन्धलाई जीवन्त पनि राखेको छ, गाँसी पनि राखेको छ। तर यसलाई विचलनमा आउन नदिइकन, यसको दुरुपयोग हुन नदिइकन त्यही सुसम्बन्ध कायम गर्ने, त्यही भाइचारा सम्बन्ध कायम गर्ने, त्यही मित्रवत सम्बन्ध कायम राख्ने हो भने त छेकबार किन चाहिन्छ र? हाम्रो सोभरेन्टीलाई इन्डियाले मान्यता नदिएको हो र? यदि नेपालको यो स्वतन्त्र मुलुक होइन, सार्वभौम सत्ता सम्पन्न देश होइन भनेर भारतले भनेको भए पर्खाल लगाम त नि भनेर भन्नुहुन्थ्यो, होइन नि? जुन सीमा हामीले निर्धारण गरेका छौँ, सुगौलीको सन्धि पछिल्लो भनौँ न सन्धि, त्यसलाई त मानेकै छ नि। माने पनि त मिचमाच त छ नि, कालापानी लिप्पाधुरामा उनीहरू नै छन्, सुस्तामा उनीहरू नै छन्। त्यो हाम्रो स्वार्थले, हामी जो छौँ नि यहाँ एक्टर, हाम्रा स्वार्थले कहिले त्यसलाई हुर्लुक्क चियाको पानी उम्ल्याए जस्तो उमालिदिने, भोट लिनलाई, जनतालाई दिग्भ्रमित बनाउने, 5 वर्ष त्यो सेलाएर चुप लाग्ने, फेरि चुनाव आयो फेरि कुरा गर्ने। सिरियसली हामीले त्यो नगर्दाखेरिको समस्या हो यो। यदि टेबलमा बसेर डिप्लोमेटिकली शान्त किसिमले, हँसमुख किसिमले गर्दा कुन चाहिँ छिमेकी, हाम्रो व्यवहारमा छिमेकीहरू हामी मिल्दैनौँ र यहीँ त्यस्तै केसहरूमा। यहाँले एउटा महत्त्वपूर्ण विषय के उठान गर्नुभयो भने संसारका जो देशहरू छन् नेपाललाई हेर्ने दृष्टिकोण बनाइरहेका होलान्। प्रजातान्त्रिक देश होस् या तानाशाही देश होस् या राजतन्त्रात्मक देश होस्, संसारका जुनसुकै देशले त हाम्रो जुन चरित्र छ, जुन काम हामी गरिरहेका छौँ, यसका कारण उनीहरूको एक खाले धारणा बनेको हुनसक्छ है। र यहाँले के इङ्गित पनि गर्नुभयो नि, यो देशमा भ्याकुम छ, राजनेताको अभाव छ, हामी प्रायोजित पक्ष हाबी हुँदै गयो है नेपाली समाजमा, जनता र नेता बीचको दूरी बढ्न थाल्यो, टसल हुन सक्छ भन्ने इङ्गित गर्नुभयो। तपाईँको दृष्टिकोणमा के त यो सङ्कटमा छ यो सिस्टम, अर्को अवस्थामा अन्यथा अवस्थामा जान सक्ने सम्भावना छ? विदेशीहरू पनि त्यस्तो धारणा सायद बनाउन थालेका छन् र नेपालको आन्तरिक अवस्था पनि त्यस्तो स्थितिमा प्रवेश गर्दैछ भन्ने यहाँको अनुमान हो? हामीले एउटा नेपालको भू राजनीतिक बनोट, यसको स्ट्राटेजिक महत्त्वको बारेमा हामीले भू राजनीतिक बनोटमा मात्रै सीमित रहेर कुरा गऱ्यौँ नि। हाम्रो दुईतिर ठुल्ठुला छिमेकी छन्, उनीहरू प्रशस्त धनी भइसके। अस्ति भर्खरै एनाउन्स गरेन चिनले, पोभर्टीको लाइनभन्दा त हामी त माथि उठ्यौँ, कोही छैन गरिब अब, होइन? निरपेक्ष गरिबको रेखा मुनि कोही पनि छैन अरे चिनमा। चिनले ढाँटेर त ढाँटिन्न नि अहिलेको संसार। हामी धनीमा हामी भनेर संसारले पत्याउँछ र? अनेक अध्ययन छन्, अनुसन्धान छन्, होइन? अब्जर्भेसन छन्। हामीले आफूलाई जे संज्ञा दिउँला त्यो त संसारले पत्याउनका निमित्त आधारहरू छन् नि। त्यस्तै चिनले पनि झुटो बोलेको होइन। चिनले प्रयत्न गर्दा गरिबीको रेखामाथि उठ्न सक्छ, वा भारतले प्रयत्न गर्दा गरिबीको रेखामाथि उठाउन सक्छ जनतालाई भने हामी किन सक्दैनौँ? त्यसैले हाम्रो दुईवटा महत्त्व हो क्या, यो भूगोलको दुईवटा महत्त्व। एउटा त सौभाग्य हो कि दुईवटा ठुला सम्पन्न, सङ्गठित, शान्त र सुव्यवस्था चलाएका
स्थायित्व भएको भन्नु न, स्थायी शासन, शान्ति कम्पेरेटिभली हेर्नुभयो भने र प्रगति त्यही ढङ्गले हासिल गरेका दुईटा मुलुक दुईतिर हुँदाखेरि त हामी त यति सौभाग्यशाली छौँ। झन् लाभ लिन सक्नुपर्छ। हो, लाभ लिन सक्नुपर्छ। ट्याक्टफुल हाम्रो नेतृत्व भइदिएको भए ट्याक्टफुल डिल गर्ने नेतृत्व त्यो लाभ लिन सक्ने र त्यो विश्वास दिलाएर उनीहरूको सहयोग, चाहे त्यो आर्थिक सहयोग होस् चाहे टेक्नोलोजीको सहयोग होस्, लिन सक्ने क्षमता र विश्वास दिन सक्ने व्यक्तित्व, माने पार्टीको व्यक्तित्व पनि हुन्छ है, व्यक्ति मात्रै होइन, पार्टी पनि एउटा संस्थाको हुन्छ नि त्यो शाख, त्यसको अभाव भयो। अर्को कुरा सिरियस कुरा त के हो भने फेरि संसार अघि यहाँले जाने समेट्नुभयो नि, संसारले कसरी हेर्छ भने यसको भू बनोट जुन छ त्यसको स्ट्राटेजिक महत्त्व छ, रणनीतिक महत्त्व छ। एकातिर चीन कम्युनिस्ट, एकातिर भारत प्रजातान्त्रिक, एकातिर त्यत्रो अरब जनसङ्ख्या, अर्कोतिर त्यत्रो अरब जनसङ्ख्या, अर्कोतिर सामरिक हिसाबले पनि यिनीहरू यति बलिया भइसक्यो अमेरिकालाई चाहिने चुनौती दिन थालिसक्यो होइन। अब को फर्स्ट हुने भन्ने मात्रै निर्णयको पर्खाइ छ। त्यस्तै युरोपहरूको हो, त्यो दृष्टिकोणले त सबभन्दा युरोप अमेरिका पश्चिमाहरूको आँखा लाग्ने, यहाँ बसेर दुवैलाई अब्जर्भ गर्ने, डिस्टर्ब गर्ने त नभनौँ, यहाँ बसेर डिस्टर्ब गर्छ, नजिकबाट निहाल्ने खोज्ने, नजिकबाट निहाल्ने, आवश्यक परे अर्को पनि गर्छन् नि। थलो यही हो, यो चाहिँ सिरियस छ। यहाँले भनेको अर्को एउटा महत्त्वपूर्ण कथाले प्रश्न माग्छ भन्छ नि, एमसिसी यसै थाँती रहिरहेको छ। यहाँकै पार्टीकै नेतृत्वमा एमसिसीलाई प्रवेश गराइयो। अब यो एमसिसी ग्रहण गर्ने कि नगर्ने भन्ने सवालमा सत्तारूढ दलभित्रै बेमेल छ। नेपाली काङ्ग्रेस त्यसलाई चाँडोले भन्छ। अर्कोतर्फ BRI बेल्ट रोड इनिसिएटिभलाई हामीले हस्ताक्षर गरिसक्यौँ, जो सिल्क रोडको जो कल्पना छ, नेपालको डेभलपमेन्टसँग रिलेटेड विषय छ। एकातर्फ चीन फ्रन्टमा देखा पर्छ, भलै त्यो कार्यान्वयन ओलीजीले गराउनु भएको छैन। अर्कोतर्फ एमसिसी छ, छिमेकी देश भारतसँग अर्को खाले विषय छ। नेपालको आन्तरिक स्थिति छत्ताछुल्ल, भत्ताभुङ्ग, लथालिङ्गको आन्तरिक राजनीतिक अवस्था। यसकारण भत्ताभुङ्ग, सत्तारूढ दल विभाजित छ, संसद निर्णयको बन्दी छ, सभामुख त्यस अनुरूपको भूमिका निर्वाहिरहनु भएको छ कि छैन, म अहिले तपाईँसँग म सोध्छु त्यो विषय। त यो जुन स्थिति छ नि, अनि के भएको यो हेर्नुहोस्, हो हाम्रो ल्याकत, हाम्रो चाहिने तत्परता, यो मुलुक र यो मुलुकवासी नेपाली जनता जो सोभरेन पावर हो, त्यसको दुःख दर्द कठिनाई सम्पूर्ण भन्नुहोस् न, राष्ट्रिय जीवनका अनेकन समस्या, आर्थिक सामाजिक राजनीतिक सबैलाई हेर्दा हाम्रो चिन्ता अहिले भर्खरै कोरोनाको कहर यो रङ्गको छ होइन। अहिले भर्खरै, यद्यपि यो प्राकृतिक प्रहार हो, मानिसको कन्ट्रोल प्रयत्न हुन्छ, सट्टै कन्ट्रोल त गर्न सक्दैन, भगवान्ले त नसक्ला यदि छ भने। अनि अर्को अहिले भर्खरै हेर्नुहोस् त, काठमाडौँ भ्याली 50 मिटर उता देख्न सकिन्न, मोटरको चाहिने नम्बर थाहा हुन्न, र देशभरिको स्थिति नै यही हो। पर्यावरण एकदम प्रदूषित छ। यस्तो स्थितिबाट जनतालाई के राहत दिने र के, कमसेकम शब्दबाट आश्वासन त हुनु पर्यो, ढाडस त हुनु पर्यो, ज्ञान त प्रवाहित गर्नु पर्यो। यसरी जोगिनी हो है तिमीहरू, तिम्रै घर नजिक सरकार उपस्थित छ। नजिक भनेको यिनीहरूले लाजै नमानी डिक्लेयर गरेको होइन। सिंहदरबार गाउँ गाउँमा के भनेको, त्यो सिंहदरबार गाउँ गाउँमा भनेको शोषण गर्ने त्यहाँका यिनीहरूका प्यादाहरू मात्रै बस्ने हो कि देशको स्रोत र साधन र देशका चाहिने विशेषज्ञहरू भन्नु न, वैद्य जानु पऱ्यो त्यहाँ, डाक्टर जानु पऱ्यो त्यहाँ होइन, आदि इत्यादि विकास निर्माणमा चाहिने म्यान पावरहरू जानु पऱ्यो त्यहाँ, न्याय दिने चाहिने चुस्त आँखाहरू जानु पऱ्यो त्यहाँ। सिंहदरबार जाने भनेको हो, त्यो सिंहदरबार त्यहाँ छ भने जनताका यी दुःख पीडा यी चाहिँमा किन सम्बोधन गरिँदैन त? लाज लाग्दैन? त्यसैले मैले निवेदन के गर्छु भने
यहाँ खेल्नका लागि त्यो ढोकामा बस्ने, तपाईँको कोठामा म खेल्न चाहेँ भने त्यो ढोकामा बस्ने मान्छे कमजोर होस्, म आउँदा सलाम गरेर ढोका खोलिदियोस्, के उद्देश्यले आयो किन आयो भन्ने कुरा चाहिनेतिर उसले ध्यान नदियोस्। भित्र आएर म के गर्छु यहाँ भित्र बस्नेहरूको मतलब नहोस्। त्यस्तो अशान्ति, सकेसम्म अशान्ति होस्, मेलमिलाप नहोस्, पार्टीहरू दन्त बजानमा लागुन्। अनि मैले निवेदन अघि गरेँ नि, नेपालमा यत्रा कठिनाइहरू छन्, यत्रा समस्याहरू छन्, यत्रो चाहिने देखिने गरेर अनुभव हुने गरेर पार्टीहरूका बिचको जुन टसल छ एकले अर्कालाई, पार्टीभित्रै भन्नुहोस् न, अहिले सत्तासीन पार्टीको कुन बिजोग छ? सडकमा छन् उनीहरू एकासलाई गाली गर्ने। हिजोसम्म सँगसँगै भएका पार्टीहरू सडकमा छन् अहिले, कति अश्लील ढङ्गले, कति असभ्य ढङ्गले, कति चाहिँ गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएका छन् नि। धन्न कता कता हाम्रो पार्टी पनि तिनीहरूको पछि लाएर त्यही ढङ्गले जानियो कि भन्ने एकता कता एक हप्ता चाहिँ त्यस्तो भयो, डर लाग्यो हामीलाई। काङ्ग्रेसको तपाईँको पार्टी हेर्नुहोस् त, गर्न पर्ने काम एकातिर छ। हामी चाहिने एमसिसीका कुरा गर्छौँ अहिले। जुन देश अस्थिर छ, अघि यहाँले भनिसक्नुभयो, जुन देशको चाहिने जनताको प्रतिनिधि संस्था निर्णायक छैन, बिजनेस के हो थाहा छैन, गर्न पर्ने निश्चित कामहरू छन् नि उसका। त यो त अहिले त यो विधेयकहरू पास भएर मुलुकलाई आवश्यक पर्ने ऐन कानुनहरू संविधान संशोधन गर्ने हो कि नयाँ निर्माण गर्नुपर्ने हो? सरकारले बिजनेस दिया छ कि छैन? त्यसबारेमा जनताका प्रतिनिधिहरू ठाउँ ठाउँबाट आएका हुन्छन् नि। ती जनताको धारणा के हो समग्र राष्ट्रिय समस्याका बारेमा, अथवा लोकल, रिजनल अथवा कम्युनियल समस्याका बारेमा कहिले कुरा उठेको छ? बस्नै पाउँदैन, बोलाइँदैन, त्यहाँ मन्त्री उपस्थित हुँदैनन्, प्रधानमन्त्री उपस्थित हुँदैनन् भन्ने कुरा बाहिर आइरहेको छ हैन? अनि सरकारमा रहने, हिजो मात्रै कता मैले न्युजमा सुनेको थिएँ, पुष्पकमल दाहालजीले यो विदेशीहरूले चलाएको व्यक्ति हो भनेर भन्दै प्रधानमन्त्रीलाई त्यो पटक पटक उहाँले भन्नुभएको छ। हुन्छ, त्यो उहाँले केही समय अगाडि 25-30 वर्षदेखि विदेशीहरूबाट पालित पोषित प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले नामै उच्चारण गरेर सार्वजनिक रूपमा भन्नुभएको छ। एउटा व्यक्ति लेम्यानले पूर्ण ज्ञानको अभावले वा पूर्ण सूचनाको अभावले प्रधानमन्त्रीले त्यसको खण्डन गर्नु भएन, भन्नु न, खण्डन चाहिँ गर्नु भएन। लेम्यानहरूले, सर्वसाधारण जनताले यस्ता कुराहरू गर्नु यद्यपि शोभनीय हुन्न, तथापि सुहाउँछ हामी त्यसलाई चाहिने कुरा बुझाएर त्यो स्थितिलाई शान्त पार्न र नबढ्न दिनका लागि कोसिस गर्न सक्छौँ। तर पटक पटक प्रधानमन्त्री हुने, देशको नेतृत्व गरेको छु भनेर आडम्बर पनि गर्ने, यो मुलुकलाई तहस नहस बनाउने, त्यत्रो म त आतङ्क नै भन्छु। अरूहरूले के भन्छन् थाहा छैन। त्यसबाट मुलुकलाई थर्कमान गराएर, छेद विच्छेद गराएर, अर्थात् यहाँको भित्री बाहिरी सम्पूर्ण कुरा बुझेको नेता मानिनु पर्ने हो, हामी त्यस्तो बुझेको हुनुपर्ने हो भन्छौँ। त्यस्तो व्यक्तिका अभिव्यक्तिहरू त्यस्ता हुन्छन् र रेस्पोन्सिबल व्यक्तिका, पार्टीको अध्यक्षका, मुलुकको पूर्व प्रधानमन्त्रीका, त्यस कारणले यहाँ कसले के बोल्छ भन्ने कुरामा चाहिने हामीहरू केन्द्रित हुँदाखेरि र सार्वजनिक ढङ्गले यसरी कुरा गर्दा लज्जा अनुभूति हुन्छ हामीलाई। एउटा जिज्ञासा म राखिदिउँ। पुष्पकमल दाहाल प्रचण्ड यो देशको परिवर्तनमा एउटा निर्णायक भूमिका पनि निर्वाह गरेको व्यक्ति हो, देशको प्रधानमन्त्री पनि उहाँ भइसकेको व्यक्ति। त यो जो पारदर्शिताको हामी कुरा गर्छौँ नि, यो सिस्टम चाहिँ पारदर्शी पनि हुनुपर्छ। त सायद उहाँलाई कुनै सूचना थियो होला, त्यसकारण उहाँ दाबीका साथ भनिरहनु भएको छ। र नेपालको राजनीतिमा विदेशीहरूको चलखेल र निर्णायक हैसियत विदेशीले राख्दछन्, बाह्य तागतले राख्दछन्। यहाँ देखिएका मानिसको, नेतृत्व पङ्क्तिका मानिसहरूको लोयल्टीमाथि पनि पहिलेदेखि नै प्रश्न उठेकै छ। र उहाँले त्यसरी दाबी गर्नुको पछाडि कुनै आधार पनि त होला नि, यसरी पनि हेरौँ न। नत्र
खण्डन त गर्नु भएन प्रधानमन्त्री या उहाँको सचिवालयले, त्यो त दाबीका साथ बोल्नुभयो। प्रश्न र विवाद अथवा चाहिँ जिज्ञासाहरूको एउटा पाटो त भन्नुभयो, उहाँको के होला नि भन्नुभयो नि, किन उहाँलाई सूचना हुन सक्छ नि, देशको प्रधानमन्त्री भइसकेको व्यक्ति त्यसै बोल्नुभयो होला र भन्ने मेरो जिज्ञासा हो। त्यसै बोल्नुभयो होला भनियो भने उहाँ मतान्तर रहिरहेको मान्छे व्यक्ति, उहाँको सैद्धान्तिक हो कि व्यवहारिक हो कि अन्य चाहिने कारणहरू हुन्, एक प्रकारको इनिमिटी भएको देखिन्छ क्या। र आरोप लगाउने कुरा भिन्दै हो, मैले यहाँलाई यहाँले मलाई, तर यहाँले मलाई आरोप लगाउँदा र मैले यहाँलाई आरोप लगाउँदा कमसेकम ऐना लिएर बस्नु पर्यो, हरेक पार्टीले, हरेक नेताले, हरेक कार्यकर्ताले। यहाँको दृष्टिमा म अर्काको हुँ भने मेरो दृष्टिमा यहाँ अर्काको हुन सक्छ सक्दैन। तर नेपालको जो राजनीतिक परिवर्तनको कुरा गरिन्छ नि, 12 बुँदे दिल्ली सहमति भएको छ, उठान बैठानहरू भएको छ, हरेक परिवर्तनमा विदेशीहरू आएर भूमिका खेलेका छन्। अनि यस कारणले पनि यो विषय होइन भनेर कसरी मान्ने भन्न खोजे, लोयल्टीमाथि प्रश्न छ नेताहरूको। यो नेपालको दुर्भाग्य भनौँ कि नेपाली जनताको दुर्भाग्य भनौँ, यो दुईटै एकै ठाउँमा जोडिया हुनाले यो राष्ट्रको, राष्ट्र भनेको भूगोल पनि हो र जनता पनि हो। यो राष्ट्रको दुर्भाग्य के हो भने हरेक महत्त्वपूर्ण घडीमा, यो परिवर्तनको चाहिने घडीमा हामी निर्णयका निमित्त यो भूमि आफ्नै भूमि रोज्दैनौँ, आफ्नै माटोमा उभिएर आफ्नै दाजुभाइ, चाहे त्यो यो पार्टी र ऊ पार्टी होस्, यो विचार र ऊ विचार होस्, यो धर्म र ऊ धर्म होस्, यो जात र ऊ जात होस्, हिमाल पहाड तराई जहाँसुकै बसेको होस्, सँगै बसेर एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर सम्झौतै गर्न हामी तत्पर हुँदैनौँ र रोज्छौँ दिल्ली। 7 सालमा दिल्ली रोज्या होइन, अनि अस्ति त्यो 12 बुँदे हुँदा दिल्ली रोज्या होइन। लड्दा यहाँ लड्नु पर्ने, मिल्दा उहाँ मिल्नु पर्ने। र तपाईँले म नामै काट्छु, फेरि मेरो अनुमान होइन यो, वहाँ गएर हस्ताक्षर गर्ने एकजना पात्र लिडर जो मेरो दृष्टिकोणमा है, मेरो मूल्याङ्कनमा, मेरो अब्जर्भेसनमा साँचो कुरा बोल्छ, किनभने उसलाई सत्ताको लोभ छैन। को भन्नुभयो? नारायण मान बिजुक छ, उसलाई सत्ताको लोभ छैन। झुटो बोलेर चाहिँ 1 सिट बढाएर उसलाई के फाइदा, 4 सिट होला। तर एउटा अडान कि यो देशको माटोमा उभिएर सही कुरा बोल्न सक्छ, त्यो पनि वाम पक्षको। कुन विषयलाई? कुनै विदेशी शक्तिहरूको चाहिने आशीर्वाद पाएको वा प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग पाएको नेता हो यो, पालित पोषित भन्नु होइन त होइन हो। त्यो मान्छेलाई सोध्नुहोस् त, ड्राफ्ट कसले गरेको थियो? 12 बुँदे त्यही 7 सालदेखिका त सबै बितिसके। उनीहरूले पनि भन्थे, हामीले जो यथार्थ हो। अहिले पात्रहरू त सबै जीवित छन् नि, किन हो? त्यसैले हाम्रो यो मुलुक डोमिनेसनमा पर्यो क्या। अर्को कुरा पुष्पकमलजीले भनेको त फेरि सुन्नु भएन, उहाँले फेरि अर्को कुरा पनि त नङ्ग्याइदिनु भयो नि, भारतको लागि कम्फर्टेबल गभर्मेन्ट। प्र्याक्टिसमा त्यो होला, उहाँ जस्तो मान्छेले उहाँले धारण गरेको पदलाई भन्छु म व्यक्तिमा जान्न है, त्यो पदको मर्यादा र सीमाले त्यस्ता कुराहरू भन्न दिन्छ। अब यहाँ सबै बिग्रियो भने पनि भारतको कम्फर्टेबल गभर्मेन्टले बिगार्यो, कम्फर्टेबल गभर्मेन्ट नभएर बिग्रियो, जस्ता सर्वसाधारण जनतालाई प्रभाव पर्न सक्छ। यस्ता कुराहरूले हामी आफै कमजोर हुन्छौँ र कमजोर हुने थलो बनाउँछौँ क्या हामी। उहाँले त प्याट्ट भनिदिनु भयो, विश्लेषण गरेर अनेक र सुन्नेले र सोच्नेले अनेक कुरा सोच्दा अलिकति भारतलाई पनि त चित्त दुख्ला नि। त यसको अर्थ मुलुक सञ्चालनमा ख्यालठट्टा भइरहेको छ। त यसको अर्थ नेतृत्व अयोग्य छ भन्ने अर्थ लाग्यो? अक्षम छ या बाध्य छ, ऊ विदेशीबाट चल्न बाध्य छ? कोट्टै मलाई चाहिने बोल्न चाहिने मेरो जीवनको अनुभवमा र बिपी कोइरालादेखि नेपाली काङ्ग्रेसका अघि नै कति ठुला नेताहरू, कम्युनिस्ट पार्टीका कति राउन्ड हामी बनारसमा बिपीले पुष्पलालजी कहाँ पठाउनु भएको हामीलाई कुरा गर्न र डिस्कस गर्न।
त्यसको अर्थ चाहिँ नि हामीले गएर उहाँलाई मोड्न सक्छौँ त होइन नि, उनबाट ज्ञान लिन सकुन् उनीहरूले। अब तपाईँ बिपी र पुष्पलालको नाम लिनुहुन्छ, अहिलेका काङ्ग्रेस कम्युनिस्टका मान्छेले त्यो बिपी भनेको को पुष्पलालको चिन्दै चिन्दैन। अहिलेका नेताहरूलाई साष्टाङ्ग दण्डवत गरेर म हजुरको दर्शन गर्न चाहन्छु र केही कुराहरू चाहिने बिन्ती चढाउन चाहन्छु भने नि समय पाइँदैन। नेताहरू त्यस्ता थिए, त्यसैले नेता थिए। अहिले मेरो अब्जर्भेसन भन्नुहुन्छ भने हरेक पार्टीकै साना ठुला, संसदमा भएका, संसदमा नभएका, सत्तामा भएका, सत्तामा नभएका पार्टीहरूमा पदाधिकारीहरू छन्, तलदेखि माथिसम्म पदाधिकारीहरू छन्, तर नेता छैनन्। यो मुलुकको जुन स्थिति तपाईँले आकलन गर्नुहुन्छ, जुन भविष्यको तपाईँ चाहिने चिन्ता व्यक्त गर्नुहुन्छ, त्यो नेताको अभावका कारण हो। खालीपन छ, अर्थात् भ्याकुम जुन छ त्यो भ्याकुम क्रिएट भएको छ। यसको अर्थ के त? यसले अर्को कोर्स लिन सक्छ, यथास्थितिमा रहँदैन भन्ने तपाईँको निष्कर्ष हो? जुन सिस्टम हामी अभ्यास गरिरहेका छौँ, जुन खालको नेतृत्व पङ्क्ति छ र राजनीतिक दल, हरेक सत्तारूढ दल, ठुलो ठानिएको अहिलेको कम्युनिस्ट या प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस या अरू खाले खुद्रे पार्टीहरू पनि जुन अप्ठ्यारो लथालिङ्ग बताभुङ अवस्था, गुटको अवस्थामा छन्, के देख्दैनन् यिनले? म उदाहरण दिन्छु, एउटा टटकारो उदाहरण, एकदम ताजा उदाहरण। यो गभर्मेन्टले काम गर्न सकेन, मेरो भनाइ होइन, म भन्दैछु। अनि यो राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर 24 घण्टा भाषण गरेर वा साथीभाइहरूसित भेटघाट गर्दाखेरि पनि कुराहरू गरेर नथाक्ने मान्छेहरू र पार्टीले दुनियाँले देख्ने गरेर त्यहाँ सपोर्ट किन गरिराखेको त नि यो पार्लियामेन्टमा सरकारलाई दिएको समर्थन किन नलिएको? अब यहाँले एउटा अर्को त्यसैमा गाँसिएको समर्थन फिर्ता। अनि भएन, यो सरकार हुँदैन, यो प्रधानमन्त्री हुँदैन, बाह्य कोलिसन रहँदैन र चेन्ज गर्नुपर्छ। त्यसो भने अविश्वासको प्रस्ताव किन नराखेको? संवैधानिक ढङ्गले अगाडि बढाउँ न। खालि राजनीतिक चाहिने सस्ता कुरा गरेर जनतालाई अलमा ल्याउने र जनतालाई दिग्भ्रमित गर्ने र जनता आफ्नो समस्यामा केन्द्रित नहोस्, त्यसको आक्रोश भोलि भोग्न नपरोस्, त्यसलाई विचलित गराइरहने, सङ्गठित हुन नदिइराख्ने र नयाँ नयाँ कुराहरू भनेर त्यसको दिमागलाई भुटिरहने जनतालाई स्ट्रेटेजी हुन् क्या? चाहे एमसिसीको भन्नुहोस्, चाहे बिआरआईको भन्नुहोस्, चाहे इन्डिया पेसिफिक स्ट्रेटेजीको भन्नुहोस्, चाहे यही कम्फर्टेबल गभर्मेन्टको भन्नुहोस्, चाहे अरूहरू। नेपाली जनतालाई यहाँका नेताहरूले भुलभुलैयामा पारिरहेका छन्, आँखामा फुलो पार्ने भन्छ नि गाउँले भाषामा, आँखामा फुलो पार्ने काम गरिरहेछ। यदि नेपाल र नेपाली जनताको हितका लागि पार्टीहरू हुन् भने र त्यसको नेतृत्व गरिरहेका चाहिने तपाईँ पदाधिकारीहरू छन् भने उनीहरूको रेस्पोन्सिबिलिटी, उनीहरूको एकाउन्टेबिलिटी, अर्थात् उनीहरूको एउटा चलखेल गर्ने ताकत भनेको त जनता हो नि। त्यो जनताले नि ताकत दिन्छ हो, त्यसलाई अलमा ल्याउने, त्यसलाई चाहिँ दिग्भ्रमित गर्ने, त्यसलाई सङ्गठित हुन नदिने, त्यसलाई एउटा सूचना, साझा सूचना हुनु पऱ्यो नि। देश विकास निमित्त काङ्ग्रेसले भनेको, कम्युनिस्टले भनेको, राप्रपाले भनेको, अरू पार्टीले, मधेसवादीहरूले भनेको त देश विकासको प्रश्नमा त आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक कुरामा, वैदेशिक सम्बन्धका कुराहरूमा त एउटै हुन्छ नि मेसेज। के कम्युनिस्ट पार्टी आएर भारतसितको सम्बन्ध अहिले बदल्न सक्छ र? काङ्ग्रेसले सक्छ? अथवा अरू राप्रपा मधेसवादी आएर सक्छ? चीनसित त्यस्तै हो, अमेरिकासित त्यस्तै हो। यी साझा प्रश्नहरूमा साझा ढङ्गले जान एउटै भाषा बोल्न के हुन्छ? त्यसैले यो षड्यन्त्र कि जनतालाई अलमा ल्याऊ, त्यो महाशक्तिलाई अलमा ल्याऊ, त्यो निर्णायक शक्तिलाई अलमा ल्याऊ, त्यसलाई विचलित गराइराख, त्यसलाई विशृङ्खल गराइराख, त्यो सङ्गठित नहोस् र 5 वर्षको एकपटक त्यसलाई चाहिने भुलभुलैमा पारेर त्यसको एक दिन मत लिनु मात्रै प्रयोग गर्न सकियोस् भन्ने धारणाले काम गरेपछि देश विकास हुन्छ, देशको इज्जत रहन्छ, देशको प्रतिष्ठा रहन्छ, देशका जनताको जीवनस्तर रहन्छ। अघि मैले चीनलाई भने न, चीनको उदाहरण मैले कल्पनाले भनेको त होइन नि, यथार्थ हो नि, विश्वले स्वीकार गरिसक्यो। त्यहाँका जनताको चाहिँ गरिबीको रेखामुनि भएका जनताको जीवनस्तर उठ्न सक्छ 7 वर्षभित्र भने। नेपालमा सक्छ कि सक्दैन? यत्र छिमेकीहरू यत्रो चाहिने स्रोतहरू परिचालन कसरी नेपाललाई उठाउँ भनेर मित्र देशहरू छन्, दात्री निकायहरू छन्, छिमेकीहरू छन्।
यो त इमान्दार नेता पाउने हो र पार्टीहरू विकासका निम्ति एउटै प्रश्नमा केन्द्रित हुने हो, एउटै प्रयत्नमा चाहिने अगाडि बढ्ने हो भने त यो देश बनाउन कति गाह्रो पर्छ र? राजनीति फोहोरी खेल, गन्दा खेल हो भनेर कसैले भनेको कुरा नेपालको सन्दर्भमा चाहिँ लागू हुँदैछ, पुष्टि हुँदैछ। यसरी बुझ्नु पर्यो, किनभने जनतालाई भुलभुलैयामा पार्ने, आफ्नो आफ्नो लाभ लिने। परम्परागत शब्दमा त्यो फोहोरी सोहोरी त राजनीतिलाई नभनौँ, किनभने हामी त्यही राजनीतिमा छौँ, त्यसो भनिन्छ। तर नेपालको सन्दर्भ त पुष्टि हुँदैछ। सामन्तवादी सोच, अर्कालाई कमजोर बनाऊ शासन गरिरह, फुटाऊ शासन गरिरह, मगन्ते बनाऊ आफू चाहिने दाता बनिरह। त्यसैले तिमी स्रोत साधनमाथि तिम्रो कब्जा राख। मैले यहाँलाई सोधेको एउटा जवाब दिनु भएन, त्यसपछि म पूर्व सभामुखको रूपमा अरू विषय म उठान गर्छु कि एउटा जवाब दिनुहोस् त। जुन स्थितिमा नेपालको राजनीति छ, हजुर, नेपाली जनता निराश छन्, तपाईँ स्वीकार्नुहुन्छ? कार्यकर्ता निराश छन्, सीमित वर्ग प्रसन्न छन्, तलब भत्ता सुविधा, ठेक्का पट्टा, आय आर्जन, नवधनाढ्य भत्ता सुविधा भनेको त पारदर्शी हुन्छ। त्यो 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 हो, अदृश्य आम्दानी नगएको चाहिने 4 माइल हिँडेर 50 माइल को भ्रमण भत्ता खाला, अर्को कुरा हो। तर त्यो त लेखाका निम्ति चाहिने डकुमेन्टहरू तयार भएको हुन्छ नि। तर यहाँ नदेखिने किसिमले कमिसनको खेल छैन, तस्करीका खेलहरू छैनन्, भ्रष्टाचारका अरू कुराहरू छैनन्, माफिया र बिचौलियाको कुरा गर्छन् अहिले नेपाल सञ्चालनमा। त्यतातिर चाहिने निर्णायक भूमिका उनकै छ भन्छ। हामी त्यतातिर हो। म यसकारण जुन स्थितिमा छ नि नेपालको राजनीति, नेपाल भनेको नेपालको राजनीति त थेगिँदैन, यसले अर्को कोर्स लिन्छ भन्ने तपाईँ ठान्नुहुन्छ? त्यही अर्को कोर्स लिन्छ कि हाम्रो हालिमुहालीलाई, हाम्रो वर्चस्वलाई, हाम्रा चाहिने घमण्ड, हाम्रो चाहिने हुन्छ नि एउटा नक्कली भन्ने कि अस्थायी भन्ने, त्यो आफैलाई ठुलो बनाउने एउटा अहङ्कार, दम्भमा जनताको आँखा नपरोस्। जनता निरीह भयो भने त 24 घण्टा माटो कोट्याउनु पर्यो, देशको बारेमा त सोच्दैन नि। उही 5 वर्ष एक दिन एउटा नेता आएर घोटाला जाम भन्दाखेरि मात्रै हो। यही रूपमा रहँदैन भन्न खोज्नु भएको? राख्नै हुँदैन देशलाई। यस रूपमा रह्यो भने के हुने? अनि त्यो दिन त जनता उठ्छ। जनता उठाउने कोही त के राणाले सोचेका थिए? त्यहाँ एउटा सङ्गठन बन्ला, त्यसले हामीमाथि चाहिने गर्ला, प्रहार गर्ला, राजनीतिक प्रश्नहरू उब्जाउला, अनि जनता सङ्गठित होला र एउटा निर्णायक लडाइँ पर्दा हामी चाहिने भागाभाग गर्नु पर्ला भनेर राणाले सोचेका थिए। त्यस्तै हो अवस्था आउन सक्छ। आउँछ जनता स्थिति आउन सक्छ। जनताले सहने हदसम्म सहन्छ, सुधारको मौका दिन्छ। तर त्यो मौका गुम्दै समय जाँदै, तर समय भड्किन लाग्यो। त्यो जनता एक दिन स्वतस्फूर्त रूपमा उठिदियो भने त के हुन्छ भन्ने सकिँदैन। सङ्गठित रूपमा कसैले उठायो भने पनि 7 साल त उठाएकै हो। त्यसपछिका अनेकन सङ्घर्षहरू, आन्दोलनहरू, क्रान्तिहरूलाई हेर्दै जानु उठाएकै हो। स्वतस्फूर्त संसारमा उठ्या छन् नि। जनता उठादैन के हुन्छ भन्न सकिन्न। अब म यहाँसँग नि एज अ पूर्व सभामुखको नाताले विषयहरू केही उठान गर्छु है म कार्यक्रमको अन्त्यतिर। यो अहिले संसदीय लोकतान्त्रिक या प्रजातान्त्रिक व्यवस्था नै हो नि त, होइन कि अर्को व्यवस्था हो? यो त्यही व्यवस्था हो। तर यो व्यवस्था राजनीतिक व्यवस्था मानिँदैन, उदार व्यवस्था मानिँदैन जबसम्म संविधान अनुसार, कानुन अनुसार शासन हुँदैन। विधिको शासन, कानुनी राजको तपाईले कुरा गर्नुभयो होइन? त्यही विधिको शासनले मुलुकलाई स्टेबिलिटी दिन्छ, शान्ति दिन्छ र अनेक हाम्रो जस्तो गरिब देशका निम्ति अनेक स्रोत र साधनहरू जसमा जनताको भविष्य निर्माणका निम्ति उनीहरूको आय आर्जन गर्ने उद्योग वाणिज्य क्षेत्रहरू, नेपालमा लुकेका सारा स्रोत र साधनहरूको चाहिने प्रयोगको प्रबन्ध छ। पानी छ भनेर त भएन नि, जङ्गल छ भनेर भएन नि, पर्यटन हिमाल छ, ताल छन्, मठ मन्दिर छन्, पर्यटनको भविष्य छ भनेर त भएन नि। पर्यटकहरूलाई आकर्षण गर्नका निमित्त चाहिने प्रबन्धहरू, कानुनी शान्ति सुरक्षाका प्रश्नहरू, उसको चाहिने आतिथ्यका निम्ति प्रबन्धहरू, यहाँ नठगिने सम्मान पाउने प्रबन्धहरूदेखि लिएर
जलस्रोतको विकास कसरी गर्ने, जडीबुटीको विकास कसरी गर्ने, यहाँको कृषि उसलाई आत्मनिर्भर भएको देश तपाईले त्यो वृहत राष्ट्रिय हितको कुरा गर्नुभयो, एउटा समग्र देशको नेता राजनेताको रूपमा कल्पना गर्नुभयो तपाईले। त्यो पक्ष छँदैछ कि तपाईँ यदि यतिखेर सभामुख भइदिएको भए के गर्नुहुन्थ्यो भन्ने प्रश्नसँग म केही विषय जोड्छु है त, जोड्छु कृपया, म विषय नै उठान गर्छु। सत्तारूढ दल नेकपा एमाले दुई फ्याक छ, दुई फ्याक यस मानेमा माधवजी झलनाथजीहरूले समानान्तर बनाउनु भएको छ। ओलीजीप्रति उहाँहरूको विश्वास छैन, भेटघाट छैन, अलग पार्टी निर्माणको कन्सेप्ट सहित उहाँहरू प्रवेश गर्नुभएको छ। केपी शर्मा ओलीको सरकार बहुमतको हो कि अल्पमतको अन्यलको स्थिति टुङ्गो छैन। प्रचण्डजी यो सरकारप्रति उहाँको कटु आपत्ति छ, यो देशघाती पनि उहाँ भनिरहनु भएको छ, पालित पोषित पनि भनिरहनु भएको छ, सरकारलाई दिएको समर्थन फिर्ता नलिएको स्थिति छ। संसदले अर्थात् सभामुखले जुन भूमिका निर्वाहको आश गरिन्छ त्यो गर्या हो कि नगर्या हो भने जस्तो प्रश्न पनि देखा पर्छ। जुन राजनीतिक अवस्थामा हामी प्रवेश गरेका छौँ, तपाईँ सभामुख भइदिएको भए अब सिबारी छ, सांसद कताका हुन् टुङ्गो छैन, को कता छन् पत्तो छैन, यो सरकारको भूमिका के प्रतिपक्षमा को बस्ने, सत्ता पक्षमा को बस्ने टुङ्गो छैन। यो अन्यलको स्थिति तपाईँ सभामुख भएको भए के गर्नुहुन्थ्यो बताउनुहोस्, अहिले सभामुख भइदिएको भए? अब यसको व्यवस्थापनको कुरा त संविधानले, कानुनले, संसदीय ऐन नियमहरूले तोकिदिया हुनाले यो अवधिमा बैठक बोलाउने, यो अवधिमा बैठक अन्त्य गर्ने, यो अवधिमा यो बिजनेसका लागि बैठक बोलाउने, यो अवधिमा यो बिजनेसका लागि भन्ने त्यो निर्धारित रुटिनका कुराहरू भए त्यो त बोलाइन्छ अनि त्यसको नाटक पनि भइरहेको छ। तर अब बाँकी रह्यो दुईटा पक्ष, एउटा संसदको फ्लोर भन्नुहोस्, अर्को संसद सञ्चालन गर्नका निमित्त चुनिएको सभामुख वा अध्यक्ष भन्नुहोस्। त्यो फ्लोर र सभामुखको चिन्ता के हुनु पर्यो भने त्यो हाउसले आफ्नो तोकिएका बिजनेसहरूलाई सम्पन्न गर्न पाउने, छलफल गर्न पाउने हो कि निर्णय गर्न पाउने हो कि के गर्न पर्ने हो, आवश्यकता अनुसार के गर्नुपर्ने हो, त्यसबारेमा कन्सन्ट्रेट भएर त्यहाँ प्रतिनिधित्व गर्ने दलहरू, तिनका पदाधिकारीहरूसँग कुरा गरेर एउटा समझदारीको वातावरण निर्माण गर्ने उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। किनभने उहाँ साझा एउटा पार्टीको, दुर्भाग्यवश उहाँलाई अहिले मिडियाहरूले भन्ने हुन् कि उहाँ आफैले सोच्नुहुन्छ म जान्दिनँ है, त्यो कुरा म जान्दिनँ, तर उहाँलाई फलानु पार्टीको मेम्बर भनिदिन्छन्। न मिडियाले लेख्नुहुन्छ, कृपा गरेर तपाईँले नभनिदिनु होला, किनभने त्यो पोजिसनलाई, त्यो पदलाई तटस्थ पद मानिन्छ। यद्यपि मान्छेको मन दिमाग तटस्थ हुनुपर्छ, त्यो जिम्मेवारीमा प्रवेश गर्छ। जबसम्म त्यो जिम्मेवारीमा रहन्छ तटस्थ, मलाई गर्व छ म तटस्थ थिएँ, प्रधानमन्त्रीले युज गर्दा पनि म युज भइनँ, राजाले युज गर्दा नि म युज भइनँ, अघि भनेपछि मभन्दा त्यो मान्ने त त्यही हो नि, संवैधान किसिमले राजाले चाहिने, पोलिटिकल किसिमले चाहिने, यद्यपि म तटस्थ थिएँ। त्यो खोल्न मिल्छ? प्रधानमन्त्रीले के ढङ्गले प्रयोग गर्न खोज्नु भएको थियो, राजाले कुन रूपमा प्रयोग गर्नु? राजाको, प्रधानमन्त्रीको, अरू पार्टीका नेताहरूको, स्वयं आफ्नो पनि मेरा अनुभवहरू, विदेशीहरू कसरी आउँछन् तपाईँमाथि एट्याक गर्न, तपाईँलाई प्रभावित गर्न जस्ता कुराहरू त मैले जब क्रियाशील राजनीति त्यागौँला अनि मैले त्यसलाई सार्वजनिक गर्छु, लेखेर बोलेर। के हुँदैन नेपालमा, त्यो हुँदैन, आउँछ त्यो दिन, त्यतातिर त अहिले प्रवेश नगरौँ। तर सरकारको ड्युटी के हो भनेदेखि बिजनेस दिइरहने, होइन एकछिन, बिजनेसको अभाव हो भने सभामुखले भन्नु पर्यो कि सरकारले बिजनेस दिइरहेको छैन, समयमा बजेट दिँदैन, समयमा नीति कार्यक्रम दिँदैन, समयमा संशोधन गर्न आवश्यक परेका चाहिँ विधेयकहरू दिँदैन, अथवा नयाँ निर्माण गर्ने कानुनहरूको विधेयकहरू दिँदैन, के हो त्यसको अभावले यो डिफङ्क्ट भएको भन्नु पर्यो। अथवा अहिले जस्तै होइन, त्यो सुरक्षा कवच किन चाहियो भने फेरि अघि पनि कोट्याउनु भयो। पुष्पकमल दाहालजीलाई जब पार्टी छुट्टिसक्यो, सभापतिहरू समितिहरू बसिसक्यो, प्यानल चाहिने मिटिङहरू हुँदै गएको छ, समितिहरू बन्दै गरेका छन्, तर संसदको चाहिने, सरकारलाई दिएको चाहिने जो समर्थन हो त्यो पोलिटिकल होइन, इथिकल होइन,
त्यो कुनै पनि त्यो नैतिक किसिमले राजनीतिक किसिमले अरू छन्। उहाँको सुरक्षा कवच हो, यहाँ आएर गोली नलागोस्। सिरियसली सभामुखजीले पनि सोच्नै पर्छ, राजनीतिक पार्टीहरूले सोच्नुपर्छ र मेन अपोजिसन हाम्रो पार्टी जसको काम सरकारलाई चाहिँ सरकारको चाहिँ लाई गराउने हो, कमजोर राम्रो छ भने पनि राम्रो जनताको बिचमा लगिदिने काम अपोजिसनको हो र त्यसमा मेन अपोजिसनको सबभन्दा ठुलो रोल हुन्छ। कस्तो रह्यो त प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस अर्थात् यहाँको पार्टीको भूमिका यति निरीह छौँ हामी, यति कमजोर छौँ हामी, त्यसको कारण त मलाई थाहा छैन, किनभने भित्र पसेको छैन नि म। कारण त होला नि, प्रधानमन्त्रीले अनुरोध गर्छ कि, सभामुखजीले गर्छ कि, अथवा अरू पार्टीहरूले गर्छन् कि, अरू व्यक्तिहरूले गर्छन् कि, अथवा बाहिर पार्टीहरूमा प्रभाव राख्ने बाह्य वा आन्तरिक शक्ति केन्द्रहरू हुन्छन् नि, तिनीहरूले हो कि, त्यो त म अहिले भन्न निवेदन गर्छु। सायद तपाईँभन्दा जुनियरै हुनुहुन्छ क्यारे शेरबहादुरजी या समकालीन साथी? 4 पटक प्रधानमन्त्री भएपछि जुनियर भन्न पाइन्छ? साथीको हिसाबले नेपाली काङ्ग्रेसमा त तपाईँहरू बिच भेटघाट छलफल यस्तो हुँदैन? काङ्ग्रेसको एउटा तहको नेतृत्व पङ्क्ति हरेक अल्टरनेटिभ दिनमा सपनामा हाम्रो छलफल हुन्छ, झगडा हुन्छ। यति टाढा के भएको यो? के समस्या आयो काङ्ग्रेसमा? भगवान् जानुहुन्थ्यो, हाम्रो कारण त होइन, हामी त तल्लो तहका कार्यकर्ता पनि बोलाएपछि जतिखेर पनि हाजिर हुन्छौँ, मागेपछि जरा। तर नेपालको राजनीतिमा अहिले हाम्रो पुस्तामा आएपछि तपाईँले कोट्याएपछि मैले इमान्दारी बोल्नु, हाम्रो पुस्तामा आएपछि तपाईँ र मेरो कुरा, तपाईँले मसित सल्लाह माग्नुभयो भने एउटा चाहिने भावनाबाट तपाईँ ग्रसित हुनुहुन्छ, माग्नुहुन्न। इन्फेरिटी कम्प्लेक्स भन्छ नि, हीनताबोध। ओहो मैले यसलाई बोलाएर सल्लाह गरेँ भने त म त नजानी ठहरिन्छु, मैले यसलाई बोलाएर चाहिँ समय राखेर चिया खाएँ भने त म त यो बराबर हुन्छु, म त माथि त हुन्न। यो बुझिने भाषामा भनेको क्या। अथवा कसैले छेकबार बोलाइदिएछ कि। अनि तपाईँहरू जस्तो मान्छे त्यही भन्नुहुन्छ, कम्युनिस्टका पनि अधिकांश मानिसहरू हामीसँग बसमा संवादमा यसै गरेर आउँछ, यही भन्नुहुन्छ। अनि पार्टीमा तपाईँहरू त्यही पार्टी त्यही नेतृत्व पङ्क्तिलाई ग्रहण गरेर किन टाँसिरहनुहुन्छ? तेस्रो विकल्प किन तय गर्न सक्नुहुन्न? किन? म त त्यतातिर त सोच्दिनँ, नसोचेर के गर्नुहुन्छ? त्यही नाममा त्यही ट्यागमा खाइरहन्छन् सबैले। बरु चाहिने आँसु, रगतका आँसु चुहाएर बस्ने, बुझ्नु भएन? त्यो झन्डालाई 2 टुक्रा नपार्ने, त्यो सिद्धान्तलाई 2 टुक्रा नपार्ने, ती नेताहरूको बदनाम, संसार विश्वविख्यात नेताहरूलाई चाहिने तपाईँले चाहिने देब्रे हात एकातिर र दाहिने हात अर्काले समातेर च्याप्ने र नेपाली जनतामाथि बेइमान गर्ने, नेपाली जनताको विश्वासमाथि घात गर्ने। अहिलेसम्म नेपाल, म अरू पार्टीमा प्रवेश गर्दैन, किनभने सबैको हालत एउटै हो। नेपाली काङ्ग्रेस अहिलेसम्म नेपाली विश्वले पनि यही हो भनेर आकलन गर्छ र नेपाली जनताको त सम्पूर्ण विश्वास, सम्पूर्ण आधार, किनभने बिहोर्दै आएछ नि, त्यही हो के त्यो जनताको त्यो विश्वासमाथि, त्यो जनताको त्यो आकलनमाथि, जनताको त्यो भविष्यमाथि, उसले गरेको आशामाथि कुठाराघात गर्ने। खै त विश्वास 23 सिट त जित्यो चुनावमा। यस्तै घटनाहरूले पाठ सिक्छौँ हामी, पाठ सिकेका होलान्, समय आउँछ अब त्यो सबै आउँछ अर्को ठाउँमा पुगिसक्ला। योभन्दा अझ तल झरेर व्यक्तिगत स्वार्थमा लागेर, गुटगत स्वार्थमा लागेर, उपगुटको स्वार्थमा लागेर, विदेशी शक्तिहरूको चाहिने उसले भने जस्तै, कसले भने भन्नुभयो नि अघि, जस्तै साँच्चै हो त्यो भने गन्दा राजनीति साँच्चै त्यो हो भने नेपाली काङ्ग्रेस अब आउने चाहिँ चुनावमा योभन्दा पनि तल छ। तर हामी चेतिसकेका छौँ जस्तो लाग्छ है। म गाउँमा बस्छन् भन्ने लाग्दैछ, निश्चय पनि लाग्छ। म दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, मेरो मुवाको स्वर्गीय भएको हुनाले म 1 वर्ष भयो त्यहीँ पुरेर बसेको छु। साथीहरू भेट, कम्युनिस्ट भेट हुन्छन्, काङ्ग्रेस भेट हुन्छन्, बुद्धिजीवी भेट हुन्छन्, कास्कीमै बस्नुभयो। हजुर, व्यापारी भेट हुन्छन्, आफ्ना साथीहरू भेट हुन्छन्। साथी पनि पार्टीभित्र त यति गुट रहेछ, यति गन्दा भइसकेको छ, चल्लो छ समय बाफ्रे डर लाग्दो। काङ्ग्रेस छैन, फलानु काङ्ग्रेस, ढिस्कानु काङ्ग्रेस, गुटो बोगुट। अनि कसरी सम्हालिन्छ यस्तो पार्टी? कार्यकर्ताहरू नै यस्तो भएपछि सर्वसाधारण जनता जसले चाहिने तपाईँको 15 सालदेखि भनौँ न, उतापट्टि त चुनाव भएको थिएन, 15 सालदेखि नेपाली काङ्ग्रेसलाई समातेर बस्यो, जो जीवित छ र त्यसले धानेर बसेको छ गाउँ गाउँमा, र जसको आकर्षण अझै पनि नेपाली काङ्ग्रेस रुख चिन्हप्रति छ, त्यो विचलित होस् भनेर चाहिने सोच्ने कि
अब गुट उपगुटको चाहिने उ गरेर अर्काको खेलाउन भनेर अर्काको चाहिने ड्युटी गरेर हामी यहाँ बस्ने कि यसको चाहिने भू राजनीतिक अघि भनियो नि स्ट्राटेजी अनुसार चाहिने हरेक पार्टीमा खेलाउनु पर्छ उनीहरूले। एउटा पार्टीमा एउटै शक्ति केन्द्रका 10 जनाले 10 थरी कुरा गरेर चाहिने भनेका हुन्छन्। पार्टीभित्र त्यो टाइपको विदेशीहरूको पहुँच पकड। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, एकदम छोटकरीमा 1 मिनटमा सकिदिनु होला। केपी ओली उप प्रचण्डजीको यो खाले आरोप पनि छ, उहाँलाई दिएको समर्थन पनि फिर्ता लिनुहुन्न। एमालेमा पनि समानान्तर माधवजी झलनाजीहरू समानान्तर बनाएर हिँडिरहनु भएको छ र जुन गन्जागोल र सधैँ मानिस बौलाउने जस्तो समाचार हेर्दा अब एमाले फल्ना गुट ऊ ढिस्काना गुट अनि सरकारलाई समर्थन हाम्रो छैन, यो चाहिँ अपराधीहरूको हो भनेर भन्ने अनि फेरि समर्थन फिर्ता नै। यो के भएको हुन सक्छ? नजानेर यी गतिविधिहरू भएका हुन्। म भन्दिनँ यो केले बाध्यता पार्यो? जानी भएका गतिविधिहरू हुन् यी। एउटै पार्टीमा भएर 10 वटा चाहिने गुट बनाउने अनि त्यहाँदेखि 10 ढङ्गले चाहिने जनतामा पुग्ने, कन्फ्युजन क्रिएट गर्ने, अविश्वास क्रिएट गर्ने, अशान्ति क्रिएट गर्ने अनि त्यहाँबाट चाहिने धर्ममा टेक्ने, सम्प्रदायमा टेक्ने, जात जातिमा टेक्ने, भूगोलमा टेक्ने र यो देशको चाहिने यो एकता विविधता बीचको एकता हो नि हाम्रो ब्युटी त, त्यसलाई चाहिँ खलबल्याउने, राष्ट्रिय एकता भङ्ग गर्ने, सुशासन भङ्ग गर्ने, कानुनको शासन हुन नदिने, अनेक प्रकारका हेर्नुहोस् त विकृति विसङ्गति अहिले जान भइरहेको चोरी डकैती बलात्कार यो जान नेतृत्व पङ्क्तिले गर्छ। जब ती घटना घट्छन् त्यसलाई चाहिँ राज्यले चाहिँ गम्भीरतापूर्वक टेकअप गरेन भने, कानुन त्यसमा सक्रिय भएन र कानुन सक्रिय गराउने तत्त्वहरू निष्क्रिय बस्दियो भने, निराहार बस्दियो भने देश अराजक हुँदैन। यो अराजकता, यो अस्थिरता, यो तरलपन, यो विदेशीहरूको चाहिँ टड्का र घुसपैठ र खेल जबसम्म यो जानी यो प्रश्रय दिइएको छ, यसका निम्ति नेपाली जनता मैले भने नि कुनै न कुनै दिन उठ्छ। यो बुझिसकेपछि उठ्छ र उठाउने चाहिने जिम्मेवार नेपाली काङ्ग्रेस बन्नै पर्छ। म अरूलाई अहिले अब नेपाली जनता त उठ्छ, तर त्यो सङ्गठित समूहहरूसँग असङ्गठित कसरी उठ्छ त्यो चाहिँ अर्को प्रश्न। राष्ट्रियता हेर्नु न, हाम्रो उद्देश्य, हाम्रो चाहिने आह्वान राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनेको आर्थिक सामाजिक विकास हो नि। यसको चाहिने साम्प्रदायिक सद्भाव, राष्ट्रिय धार्मिक सद्भाव, आस्थाका सद्भावहरू, यसको इन्टिग्रिटीका चाहिने सवालमा नेपाली काङ्ग्रेसले जुन ढङ्गले राष्ट्रिय एकताको प्रवर्धन गर्छ, एकता र मेलमिलापको प्रवर्धन गर्छ, त्यसमा भर पर्छ। तर मान्छेले त्यसो भन्दैनन् नि। काङ्ग्रेस हिजैदेखि यो फेल खायो, असफल भयो, कम्युनिस्ट अब यो पनि फेल खायो, पञ्चहरू हिजै फेल खाएका, राज संस्था फालिसक्यो, त्यस कारणले अब गयो देश माथि। त्यसो जाँदैन। प्रकृतिले, नेपाली जनताको विवेकले, नेपाली जनताको गरिब छ, देख्दाखेरि सोझो छ, तर त्यसमा राष्ट्रियताको भावना छैन र भोलिका आफ्ना भविष्यका सन्ततिको चिन्ता छैन र त्यो चिन्ता लिएर अहिले नै निर्माणको प्रारम्भ गर्दैन। अनेक प्रकारको निर्माण, क्या राजनीतिक स्थायित्वको निर्माण, आर्थिक सामाजिक सुधारको निर्माण, धार्मिक सांस्कृतिक सहिष्णुताको निर्माण र यो देशको चाहिने आफ्नो परिचय, हिन्दू राष्ट्रको परिचयको निर्माण, विश्वविख्यात परिचय हो नि हाम्रो त। अनि यो नचाहिँदो बोधको संहिता हटाउने चिन्ता, जनतालाई थुतेर अहिले पालिएका राजाहरू 1000 राजाहरू छन् गाउँदेखि सिंहदरबार त। त्यस कारणले अब जनता बोलेको छैन, बोल्यो भने यो मेगर्जन जस्तै हुन्छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो तारानाथ राणाबाट, पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री नेता, नेपाली काङ्ग्रेसका। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा।